दर्शकबिन तपाईं हुनुहुन्छ संवाद कालेबुङको साथमा र प्रस्तुत छ आजका प्रमुख समाचारहरू। भारतीय जनता पार्टीका कालेबुङ खण्ड एक संयोजक तिमोथी तामाङ र युवा मोर्चा अध्यक्ष अनुप शर्मा आजबाट गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका कोर कमिटी सदस्य रुदेन लेप्चा, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला अध्यक्ष सन्चवीर सुब्बा आदिको उपस्थितिबीच दुई प्रतिनिधिसँगै अन्य 12 सदस्यले मोर्चाको झण्डा समाएका छन्। पहाडको शान्ति र विकासको निम्ति गरिरहेको मोर्चाको कार्य देखेर नै उक्त सदस्यले दलमा सामेल हुने निर्णय लिएको दावी गर्दै गोजमुमो कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले मोर्चाले पहाडको समस्त जनसाधारणलाई नै समेटेर कार्य गर्ने पनि दावी गरेका छन्। पहाडको शान्तिलाई, पहाडको सुरक्षा र पहाडको विकासलाई केन्द्र गरेर गोर्खा जनमुक्ति मोर्चा विनय समूहले जुन प्रकारले काम गर्दै आइरहेको छ, विगत 2.5 वर्षदेखि लगातार रूपमा जुन प्रकारको काम हुँदैछ अनि सम्पूर्ण जनतासँग पुग्ने, सम्पूर्ण जनतालाई समेट्ने अनि सम्पूर्ण जनतालाई समेटेर यथार्थ के हो, सत्य के हो त्यो बताउने एउटा सोच राखेर विनय तामाङज्यू अनि अनित थापाज्यूको नेतृत्वमा जुन एउटा पहल भइरहेको छ, यो पहललाई कसैले अघि बुझेर आए त कसैले अलिकति विलम्ब गरे तापनि आज आएर उहाँहरूले गोर्खा जनमुक्ति मोर्चाको सोचलाई, एउटा नयाँ सोच र नयाँ विचारलाई मन पराएर अघि आइरहनु भएको छ। र कालिम्पोङमा हेर्ने हो भने कालिम्पोङमा जुन प्रकारको तीव्र गतिमा भारतीय जनता पार्टी त्यागेर गोर्खा जनमुक्ति मोर्चामा सामेल हुने क्रम बढिरहेको छ। हामी स्वागत गर्छौँ गोर्खा जनमुक्ति मोर्चा परिवार। र अघि नै यहाँनिर हाम्रो रुदेन लेप्चाज्यूले भन्नुभयो, शिशिर शर्माज्यू भारतीय जनता पार्टी त्यागेर आएपछि उहाँको नेतृत्वमा धेरैभन्दा धेरै सदस्यहरूले गोर्खा जनमुक्ति मोर्चामा सामेल भइरहनु भएको छ। र आज एउटा खुसीको कुरा हो, भारतीय जनता पार्टीको एउटा महत्त्वपूर्ण एउटा ओहदामा बसेका ब्लक वानका प्रेसिडेन्ट पदमा रहनुभएका त्रिमोती तामाङज्यू अनि युवा संयोजक ब्लक वान अनुप शर्मा लगायत उहाँको साथसाथमा 12 जना भारतीय जनता पार्टीका सदस्यहरू आजदेखि गोर्खा जनमुक्ति मोर्चामा सामेल बन्नुभएको छ। उहाँहरूलाई हामी कालेबुङ जिल्ला समितिको तर्फबाट तथा गोर्खा जनमुक्ति मोर्चा परिवारकै तर्फबाट न्यानो स्वागत अभिवादन गर्छौँ। र एउटा आदर्श सोच र आदर्श विचार राखेर गोर्खा जनमुक्ति मोर्चाले जुन काम गर्दैछ त्यसकै प्रतिफल आज आएर हामीलाई जनताले जुन प्रकारको एउटा उत्साह र जुन प्रकारको सहयोग र समर्थन दिइरहनु भएको छ, र यसरी नै हरेक व्यक्तिलाई जो अन्य पार्टीमा रहेर काम गर्नुहुँदैछ उहाँहरूलाई पनि गोर्खा जनमुक्ति मोर्चाको विचार र सोचलाई मन पराएर तपाईँहरू आउन चाहनुहुन्छ भनेदेखि हामी गोर्खा जनमुक्ति मोर्चा परिवार न्यानो स्वागत र अभिवादन गर्छौँ। तपाईँको हाम्रो 3 वर्ष लगभग भयो राष्ट्रिय पार्टी गरेको राष्ट्रिय क्षेत्रमा, र यसरी काम गर्दै जाँदाखेरि कति कुरा हाई लेभलबाट आज हाम्रो काँधमा बन्दुक राखेर उनीहरूले काम गर्न थाल्यो। आज हामी ग्रासरुट लेभलमा आज प्रत्येक घर गाउँ घुमेर हामी धेरै कामहरू हाम्रो रिपोर्टहरू दिँदाखेरि पनि उहाँले कुनै सुन्ने कुरा गरेन। उनीहरूले एउटा तपाईँको के भन्नुहुन्छ भने एउटा आश्वासन जस्तो दिएर राख्यो, र 3 वर्षभित्रमा अवधिमा हामीले 500-600 भन्दा बेसी हामीले आफ्नो जो हामीसँग काम गरेर जोडिने मेम्बरहरू छ उनीहरूको लागि पनि उनीहरूले कुनै पनि हामीले पाएको जुन खर्च हामीले ल्याएको पनि हामीले उनीहरूले दिनु सकेन। हाम्रो आफ्नो पैसाले खर्च गरेर आज इलेक्सन हामी सबै एलायन्स मिलेर हामीले खटेर जितायौँ। त्यसको बादमा पनि हामी दिल्ली पनि गयौँ, कलकत्ता गयौँ, आउने जाने सब हामी आफ्नै प्रकारले नै खर्चहरू गरेर हामी कुद्यौँ। र धेरै कुरा हामीले गर्दाखेरि उनीहरूले आज भोलि भन्दै धेरै खटायो। अन्त जो हाम्रो एउटा दार्जिलिङ डिस्ट्रिक्ट प्रेसिडेन्ट छ उहाँले चाहिँ एउटा के गर्यो भन्दाखेरि आज तल सिलगढीमा बसेर हिलमा काम गर्ने उहाँले त्यो सोच विचारले काम गर्नु थाल्यो। र त्यसले गर्दाखेरि आज जुन ग्रासरुट लेभलमा हुनुपर्ने कतिवटा कुराहरू उहाँले गर्न सके, र त्यसको अर्थ आज हामीले सबै जहाँ जहाँ जति पनि हामी ब्लक वनमा हाम्रो क्याडरहरू छ उहाँले भन्नुहुँदै थियो आज कति कुरो मलाई क्वेसन आयो, सोध्यौँ के गर्दैछ पार्टीले अहिलेसम्म के हामी आज क्यालेन्डर बाँडेर आज एउटा जुन चाहिँ आज एनआरसी र यसको मात्रै यो बाँडेर एमलेट बाँडेर मात्रै गर्ने भन्दाखेरि अब हाम्रो जब छैन, हाई लेभलले कुनै कुरा हामीले दिँदैन। र यसो गर्दा अहिले जुन अहिले बङ्गाल सरकार र जो अहिले यहाँको
क्षेत्रीय पार्टी छ आज उहाँले सब काम गरिरहेको छ र आज भन्नुपर्दाखेरि आज एउटा भन्छ हामीले लिएर नबेसिनु दिएर बेसिनु भन्ने कुरामा आज बङ्गाल सरकारले हामीलाई आजसम्मको जुन कुरो दिइरहेको छ यो कुरोलाई आज हामीले अब यो जुन आउने 2021 हामी सम्पूर्ण दार्जिलिङको हाम्रो गोर्खा हामी दाजुभाइहरू छौँ र त्यसको जसले उहाँले दिएको छ त्यो लिएको कुरा चाहिँ अब हामीले फर्काउने एउटा म हाम्रो जति भारतीय जनता पार्टीको जो मेरो साथीहरू छ उहाँलाई पनि म यो अनुग्रह गर्छु कि ताकि आउँदो दिनहरूमा उनीहरूलाई पनि यस क्षेत्रीय पार्टीसँग जोडेर हामीले राष्ट्र लेभललाई अगाडि बढाउने त्यो जुन सोच विचार छ उनीहरूलाई पनि यो म सूचना यो माध्यमबाट जनाउँदछु र अब यसमा जोडिने हामी अझ जो मोर्चाको छ दिदीहरू उनीहरूले आज बिहान मलाई भन्नुहुँदै थियो एकदम राम्रोसँग गराउनुहोस् तपाईँको पछि हामी छौँ जति हाम्रो केटा छ हामी सब पाउनेछौँ तर अब जुन उहाँले ग्रास लेभलमा काम गरिरहेकै छ अन्त केही दिन अघि हामीले बितेको दिनमा विनय दाजुसँग पनि बातहरू गऱ्यौँ उहाँलाई भनेको थियौँ हामीले उहाँले भन्नुहुँदैछ हामी जहाँ के भन्छ रिमोट एरियामा कामहरू भएको छैन उहाँ गर्छु भनेर उहाँले एउटा बाचा पनि दिनुभएको छ त्यो माध्यमले गर्दा चाहिँ म चाहिँ के चाहन्छु भनेदेखिलाई ग्रास रुट लेभलमा जुन खालको अहिले अभावहरू छ त्यसको लागि चाहिँ म त्यो काम गरेर उहाँलाई एउटा जुन कुरो पाउने कुरो छ त्यसको लागि अब कुनै यो कामद्वारा उहाँहरूको लागि सहयोग पुर्याउन सक्छु भनेर एउटा सोच विचारले लिएर चाहिँ म आज यो क्षेत्रीय पार्टीमा आज विनय दाजु जुन जिजिएमको पार्टीमा सामेल हुनु उहाँको डेभलपमेन्ट तपाईँको अथवा जुन डेभलपमेन्ट आज कुरा डेभलपमेन्ट कुरा गर्नुहुँदाखेरि आज डेभलपमेन्ट कुरा कसले गर्दैछ भन्छ आज बङ्गालले मात्रै डेभलपमेन्ट गरेर देख्दैछौँ हामी आज नेसनल पार्टीबाट डेभलपमेन्ट कुनै छैन अब नेसनल पार्टीको हाई लेभलको लागि मात्रै कुरो छ र आज डेभलपमेन्टको कुरा तपाईँले गर्नुहुन्छ डेभलपमेन्ट गर्दाखेरि चाहिँ हाम्रो मान्छेले चाहिँ के चाहनुहुन्छ भने चाहिँ ग्रास रुट लेभलमा चाहिँ डेभलपमेन्टबाटै कामहरू भएर अगाडि जाओस् जहाँ काम भएको छैन र त्यसको लागि डेभलपमेन्टको लागि साथसाथै अब आउने जुन इलेक्सन छ फेरि पनि दोहोऱ्याउँदैछ त्यो इलेक्सनलाई चाहिँ हामी सक्रिय रूपले बङ्गाल सरकारलाई जिताएर अगाडि बढाउने प्रयास हामी गर्छौँ। बुद्ध लेप्चा उर्फ जोन लेप्चाको हत्याकाण्डलाई केन्द्र गर्दै आज चालक महासङ्घ कालेबुङले पनि कालेबुङ पुलिस अधीक्षकलाई एउटा ज्ञापन सुम्पिएको छ। थाना प्रभारी मार्फत सुम्पिएको उक्त ज्ञापनमा 3 सूत्रीय माग राखेको छ भने जसबारे जानकारी गराउँदै चालक महासङ्घका अध्यक्ष महेन्द्र गुरुङले बताए अनुसार पीडित लेप्चाको परिवारले न्याय पाउनुपर्ने कुरामा जोड दिँदै उक्त ज्ञापन सुम्पिएको हो। स्वर्गीय लेप्चा पेसाले चालक रहेको जनाउँदै उनले उक्त हत्यामा संलग्न सबैलाई पक्रेर यथाशीघ्र कारवाही गर्नुपर्ने माग पनि गरेका छन्। यस अतिरिक्त बाहिरबाट कालेबुङ आएर काम गर्नेहरूको सही छानबिन गरेर उनीहरूलाई चिन्हित गरिनुपर्ने कार्य पनि प्रशासनले गर्नुपर्ने माग महासङ्घले आज गरेको छ। 5 दिन अगाडि जुन चाहिँ एउटा चालकको हत्या गरेर फ्याँकिएको थियो लास, त्यसको विषयमा चालक महासङ्घ त्यो हत्याको घोर भर्सना गर्दै त्यो दोषीलाई चाँडोभन्दा चाँडो सजाय हुनुपर्छ। जसलाई एरेस्ट गरेको छ हामी यसको लागि कालिम्पोङ डिस्ट्रिक्ट पुलिसलाई धन्यवाद पनि दिन्छौँ। उहाँहरूले एकदमै छोटो समयमा एरेस्ट पनि गर्नुभयो र त्यो दोषीलाई अझ कडाभन्दा कडा सजाय दिनुपर्छ अनि उसँग संलग्न अरू यदि छ भने उनीहरूलाई पनि पुलिस प्रशासनले चाँडोभन्दा चाँडो एरेस्ट गर्नुपर्छ भन्ने चाहिँ 1 नम्बर हाम्रो माग छ कालिम्पोङ थानामा चालक महासङ्घको। अनि 2 नम्बर छ कालिम्पोङमा आउट बाहिरको नयाँ फेसहरू यति बिघ्न आएको छ अहिले कालिम्पोङमा, कालिम्पोङमा मात्रै होइन देशको कुनै पनि प्रान्तमा गएर काम गर्ने अधिकार सबैको छ, तर तिनीहरू कहाँबाट आएको हो के गर्नु आएको हो भन्ने कुरो चाहिँ कसैकोमा रेकर्ड छैन। पहिला कालिम्पोङ थानामा त्यसको रेकर्ड राखिने गर्थ्यो अनि हालमा त्यो प्रबन्ध छैन यो चाहिँ र त्यसले गर्दा 2 नम्बरमा हामीले आजी साहबलाई रिटर्न दिएको छौँ। जति पनि आउट फेसहरू छ नयाँ फेसहरू छ उनीहरूको चाहिँ आइडेन्टिटी एउटा कालिम्पोङ थानामा होस् भनेर 2 नम्बर हामीले यो डिमान्ड राखेको छौँ। अनि 3 नम्बर छ कालिम्पोङ डिस्ट्रिक्ट भएपछि यहाँको सबै कुरो सञ्चालनमा आइराखेको बेला तल हामीले महसुस गरेको छौँ चित्रैदेखि उनको पनि एउटा चेकपोस्ट हुनुपर्छ किनभनेदेखि बाहिरबाट अवैध रूपले यहाँनिर ड्रग्स भित्रिराखेको छ, यहाँनिर नराम्रो मान्छेहरू पनि कालिम्पोङ खुल्लम खुल्ला आइराखेको छ अनि
कालिम्पोङमा मर्डररहरूदेखि लिएर नराम्रो काम गर्नेहरू पनि लुकेर बस्ने जग्गा भइराखेको छ, यिनीहरूलाई हेर्ने काम पनि त्यहाँनिर चेकपोस्टमा चाहिँ गरियोस् भन्ने छ। खालि गाडीको कागजपत्र अनि ड्राइभरलाई मात्र हेर्ने काम नगरेर को मान्छे भित्रिँदैछ कालिम्पोङमा, कस्तो खालको मान्छे आउँदैछ भन्ने कुरो पनि पुलिस प्रशासनले चाहिँ यसमा निगरानी राखिदियोस् भनेर यो तिनवटा कुरोलाई चाहिँ बेस गरेर हामीले कालिम्पोङ थाना आइसीको मार्फत एडिसनल एसपी कालिम्पोङलाई हामीले चिठी फर्वर्ड गरेको छौँ आजको दिनमा चालक महासङ्घको हैसियतमा अनि चालक महासङ्घको प्याडमा। भारतीय जनता पार्टीले आफ्नो सङ्गठनलाई मजबुत बनाउनको निम्ति नयाँ नीति तयार गरेको छ, जसको फलस्वरूप प्रत्येक प्रशासनिक खण्डहरूलाई साङ्गठनिक रूपमा दुईवटा खण्ड बनाएर कार्यक्रम सुरु गर्ने भएको छ। सोही विषयलाई केन्द्र गर्दै आज पनि कालेबुङमा सभा सम्पन्न भएको थियो। सभा पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै भाजपा प्रतिनिधि कमल कटवालले जानकारी गराए अनुसार कालेबुङमा जम्मा तीनवटा खण्ड रहे तापनि भाजपाको साङ्गठनिक विस्तारको क्रममा यसलाई छवटा बनाएर कार्य गर्ने भएको छ। र विशेष अब सर्वप्रथम भाजपाको सबैभन्दा बेसी देशप्रतिको जुन माया छ, देश छ भाजपा छ, देश छैन भाजपा छैन, त्यसले गर्दा प्रथम देशप्रतिको माया, त्यसपछि सम्पूर्ण भारतभरिको 1.5 करोड गोर्खाको प्रतिनिधित्व भाजपाले नै मात्रै गर्न सक्छ भन्ने हामीलाई लाग्छ। त्यही अनुरूप हाम्रो कालिम्पोङ अनि दार्जिलिङ क्षेत्रमा यो जुन चाहिँ दुईवटा जिल्लामा 12 ब्लक, यता भाजपाको भाषामा मण्डल भनिन्छ, 12 ब्लक थियो। जुन 12 ब्लकमा यो नर्थ बेङ्गालमा जुन मिटिङ भएर रेजुलेसन बनियो र यो मिटिङको आधारमा यो दार्जिलिङ अनि कालिम्पोङले 8 मण्डल अथवा ब्लक यसमा थप पाएकोले गर्दा, तर यो चाहिँ अब साङ्गठनिक दृष्टिकोणको ब्लक हो र त्यसले गर्दाखेरि 8 पाएकोले गर्दा कालिम्पोङले 3 पाएको थियो र 3 पाएकोमा ब्लक 1 2 बनाउने, ब्लक 2 2 बनाउने अनि ब्लक 3 3 बनाउने र यो ब्लक 3 अलरेडी यो प्रोग्राम सकिएको छ, ब्लक 2 पनि अस्ति अलरेडी सकियो र ब्लक 1 चाहिँ यो आज विलम्ब गरी आज यो कार्यक्रम गरियो र यसमा धेर थोर ग्राम पञ्चायत सबैले नै भाग लिएका थिए र उहाँहरूले नै ग्रासरुट लेभलबाट बुथ लेभलबाट एक्टिभ मेम्बरको माध्यमबाट यो काम भएको छ र यो एउटा साङ्गठनिक तौरमा ब्लक 1 पनि भाइफर्केसन भएर रेली वारी 11 जिपीलाई लिएर एउटा ब्लक गठन भएको छ साङ्गठनिक दृष्टिकोणमा अनि रेली पारीको 7 ब्लक यो अलरेडी छुटिएको छ र यसको मिटिङ गर्न अब बाँकी छ। मतलब टिस्टा जिपी, सिन्देबोङ जिपी, लोअर इच्छे, अपर इच्छे, बोङ, टासिडिङ, ढुङ्ग्रा लगायत के छ त्यो पुदुङ आदि क्षेत्रबाट भेला भएका थियौँ। एमएलडिबी अध्यक्ष एलएस तामसाङको विरुद्धमा सुरु भएको अनसन आज पनि जारी रहेको छ। 6 अघिबाट सुरु भएको अनसनमा भाग लिनेहरूमध्ये 5 अवस्था शोचनीय बनेको कारण कालेबुङ जिल्ला अस्पतालमा भर्ना भएका छन् भने अन्य 5 अनसनलाई जारी राखेका छन्। सोही विषयबारे पत्रकारहरूलाई सम्बोधन गर्दै प्रतिनिधि छिरिङ लेप्चाले बताएअनुसार अनसनकारीहरूको सङ्ख्या भोलिबाट फेरि बढेर जान सक्नेछ र आज फेरि यो डेमोक्रेसीको ठुलो परिवेशभित्र जिउँदा जिउँदै पनि फेरि पनि हामी डेमोक्रेसीलाई त्यो अन्धकारको अँध्यारोमा उल्टो बालेर खोज्न परिरहेको अवस्था हामी लेप्चा जातिको भइरहेको छ र यो परिस्थिति र अवस्था सृजनहार एकमात्र व्यक्ति त्यो हो चेयरमेन ल्याङसन तामसाङ र यो परिस्थिति र अवस्थासँग जुझ्दै आफ्नो प्राणलाई पनि वास्ता नराखी त्यस्तो परिस्थितिमा पनि लेप्चा जगतको निम्ति म के न के दिन्छु, मेरो पार्टबाट सक्दो सहयोग र सहायता पुर्याउँछु, इभन मेरो यहाँ अनसन बस्नेहरूले आफ्नो ज्यान समर्पण गर्न पनि अति नै तयार रहेको
उनीहरुको स्वइच्छाले उनीहरुको आफ्नो पूर्ण मेन्टली फिजिकली डिसिजन लिएर बसेका ती व्यक्तिहरुको अति नै कदर गर्दै उनीहरुलाई चाहिँ हौसला प्रदान गर्न चाहन्छु र आज यो छैटौं दिनमा हामी प्रवेश गरिसकेका छौं यतिखेर पनि आज चेयरम्यानको पक्षको उनीहरुले कुनै असल कुनै राम्रो प्रतिक्रियाहरु हामी आज पस्किएर ल्याउन असफल भएका छौं र हामी यही भन्न चाहन्छौं बितेको दिनमा मात्रै विभिन्न राजनैतिक दलका ती नेतृत्वहरू अनसनकारीसँग भेटवार्ता गर्दै खादामाला लाउँदै उनीहरूले चेयरम्यानलाई चेयरम्यान लाङसङ तामसाङलाई त्यो दाग र धब्बाको धनीलाई अर्जी चढाएको प्रष्ट हामीले पाएका छौँ अब यो परिस्थिति र अवस्था हेर्नुहोस् लेप्चा जातिको नेतृत्व दिने बनाउँदो ती व्यक्तिले व्यक्तिलाई चाहिँ आज अन्य जात गोष्ठीका ती नेतृत्व वर्गले अर्जी चढाउनु हुँदैछ कति हाँसुद्दो विषयवस्तु भइरहेको छ लेप्चा जातिलाई नै नेतृत्व गर्छु भन्ने त्यो व्यक्तिले आज अन्य जात र गोष्ठीका जन अन्य राजनैतिक जन सँगै नारी मोर्चाका ती नेतृत्ववृन्द पनि हाम्रो यो अनसनकारीलाई भेट्न आए उनीहरूले पनि मिडिया मार्फत अर्जी चढाएका छन् यो अति नै लाजमर्दो कुरो लेप्चा जातिको नेतृत्व अरे यो परिस्थितिमा उभिएको छ योभन्दा बेसी वर्ता सायदै मैले ती बितेको दिनमा तिनको व्यक्तित्वमाथि धेरै खण्डन गरेको थिएँ अनसनकारीहरूको अवस्था कहिले छ अहिले कस्तो छ तपाईँको अहिले अनसनकारीको अवस्था पाँचजना त मेडिकल फेसिलिटी लिन बाध्य भए अब उपरान्त हामीसँग पाँचजना अहिले यहाँ हामीसँग अनसन स्थानमा हुनुहुन्छ र अब उपरान्त सायदै भोलिदेखि यो पाँचको जग्गामा सायदै दसजना फेरि यहाँनिर उपस्थित भएको हुनेछ र यो पहल हामी विशेष गरी भन्छौँ कुनै पनि निकायले यो पहललाई जस्तै एसडिओ डिएम साहब उहाँहरूबाट पनि हाम्रो एउटै मात्रै माग चेयरम्यानको रेजिग्नेसन राजीनामाको माग आज अनसन बसेको मात्रै छ दिन भइसक्यो यसको पनि हामी आशावादी छौँ कि उनीहरूले सठिक पहल चालिदिनुहुन्छ भन्ने र यसरी नै जति दिन बित्दै जाँदैछ हाम्रो यो डिमान्डको धारणा प्रदर्शनदेखि लिएर आमरण अनसन अझ हामी तीव्र बनाएर लानेछौँ र सँगै एउटा बितेको दिनमा मैले घोषणा गरेको थिएँ पुतला दहन गर्ने र कतिवटा पोजिटिभ रेस्पोन्सहरू आएको हुँदा त्यसलाई पुतला दहन गर्ने कार्यक्रम विषयवस्तुलाई केही दिनको लागि हामीले स्थगित राखेका छौँ हवस् त दर्शकबिन यो थियो आजको सम्वाद कालेबुङको प्रस्तुति र भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला तबसम्मको लागि म लगायत सम्पूर्ण सम्वाद कालेबुङ टोलीलाई बिदा दिन हवस् नमस्कार